हुन त हामी सबैले भन्दै आएका छौँ हामी सबै मानव, हाम्रो जात हो भने मानवता हाम्रो धर्म हो। तर यो कुरा हामी बुझेका छौँ, बुझाइरहेका छौँ, तैपनि विभिन्न ठाउँमा विभिन्न खालका समस्याहरू नआएका होइनन्। यति बेला हेर्ने हो भने अमेरिका तातिरहेको छ रङ्गवेदी मूर्तिमाथि। त्यहाँ जब आक्रमण भयो तत्पश्चात ब्ल्याक लाइफ म्याटर भन्ने अभियानले पुनः मूर्त रूप लिइसकेको छ। त्यस सँगसँगै नेपालमा पनि स्वतन्त्र रूपमा युवाहरू तातिरहेका छन् र एउटा सराहनीय काम पनि भन्नुपर्छ कि फुल दिएर प्रहरीलाई एउटा साइलेन्ट प्रोटेस्ट गर्दै गर्दा आज हाम्रो देश नेपालमा एउटा ऐतिहासिक कामको सुरुवात हुँदैछ जुन साँच्चीकै सराहनीय छ र सबै दल एकै ठाउँ आएर बुलन्दित पार्न खोजेको यो अभियानलाई हामी स्वागत गर्नैपर्छ। र यही स्वागत गर्नको लागि तपाईँ सम्पूर्ण दर्शकबिनलाई कृषि टेलिभिजन परिवार यो समयमा कोरोनाको सन्तासमा देशका साथ जुन खालको ऐतिहासिक काम हुँदैछ त्यसमा केन्द्रित रहनको लागि म विश्वास पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकवृन्दमा उपस्थित भइसकेका छौँ। र आज हामीले जुन तरिकाले संविधान संशोधन विधेयक पारित गर्नको लागि यति बेला प्रतिनिधि सभाको बैठक बसिरहेको छ, योसँग सम्बन्धित कुराकानी गर्नको लागि यति बेला हामीले आजको यो शोमा जुम एप मार्फत स्वागत गर्न खोजिरहेका छौँ। प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ, त्यसै गरी सीमावेद बुद्धिनारायण श्रेष्ठ, त्यसै गरी एकजना राजनीतिज्ञ हुनुहुन्छ रुद्र बहादुर खड्का। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ यो विशेष प्रस्तुतिमा। र सबैभन्दा पहिला म दोलखा जिल्लातर्फ जान चाहेँ। नेपाली कङ्ग्रेसका एक नेता पनि हुनुहुन्छ रुद्र बहादुर खड्का। जस्तो रुद्र बहादुर सर, के लाग्छ तपाईँलाई जुन तरिकाले अहिले प्रतिपक्ष र सत्तापक्ष नबने एकै ठाउँमा आइरहेको अवस्था छ, यो अवस्थालाई तपाईँ अथवा दोलखावासीले कसरी लिनुभएको छ? यो अत्यन्तै नेपालको लागि एउटा यो अविस्मरणीय क्षण पनि भन्नुपर्छ। हामी लामो समयपछि अब एउटा राष्ट्रिय मुद्दामा, हिजो पनि राष्ट्रिय मुद्दामा हामी एकै ठाउँमा उभिने प्रचलन थियो, तथापि पनि अब आफ्नो खोचे थाप्ने प्रवृत्ति त छँदै थियो। तर यसपटक यो जुन मुद्दा छ यो मुद्दा चाहिँ अत्यन्तै सेन्सिटिभ मुद्दा पनि हो। यो हाम्रो लामो समयसम्म यो मुद्दालाई चाहिँ हामीले ल्यान्डिङ गर्न सकेको अवस्था पनि थिएन। यसो भएको हुनाले अहिले हामी एउटा एक ठाउँमा उभिएर आज छलफलको क्रममा संसदमा यो छलफल पनि चलिरहेको छ। यो जुन हाम्रो विधानको धारा 9 को उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 लाई हामीले संशोधन गरेर हामीले निशाना छाप बनाउनु पर्ने हाम्रो बाध्यता पनि रहेको हुनाले यो हाम्रो अब नयाँ नक्सा, हिजो पनि हामीसँग नक्सा थियो तर यो 32 साल पछाडि यो नक्सा कसरी गायब भयो हामीलाई त्यस विषयमा धेरै ज्ञान छैन, बुद्धिनारायणजीलाई थाहा होला। तर अहिले हाम्रो यो नक्सा हामीले निकाल्नु पर्ने हाम्रो चाहिँ नि अपरिहार्य थियो। त्यो अपरिहार्यमा हामी एक ठाउँमा उभिएका छौँ, सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएको छन्, सबै बुद्धिजीवी सारा नेपालीहरू एक ठाउँमा उभिएको यो अवस्थामा हामी यसमा खुसी हुन्छौँ। पक्कै पनि रुद्रबहादुर सर, तपाईँले जसरी जन्नु भएको छ कि राष्ट्रियताको मामिलामा हामी हाम्रो पार्टीको झन्डाभन्दा माथि रहेको नेपाल आमाको झन्डालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा सराहनीय रहेको छ। यो बिचमा पत्रकारहरूको अहम भूमिका नरहने कुरै भएन, किनकि जति पनि विगतका आन्दोलन आए अथवा जति पनि परिवर्तन आए ती सबैको पछाडि अहम भूमिका खेल्ने पत्रकार बन्धुहरू हुँदै गर्दा हामी समक्ष प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ हुँदै गर्दा किशोर सर सुन्दै हुनुहुन्छ हामीलाई? हजुर किशोर सर, हजुर हामी साँच्चीकै आज विशेष दिनमा छौँ। नेपालले ऐतिहासिक काम गर्न थालेको यो दिनमा हामी रहँदै गर्दा साँच्चीकै सबै व्यक्तिहरू एक ठाउँमा रहेका छन्। यहाँ आम जनता, पार्टीका नेताहरू, सँगसँगै पत्रकार, सँगसँगै जोसुकै राष्ट्रको बारेमा सोच्ने बोल्ने काम गर्नुहुन्छ, उहाँहरू एकै ढिक्क भएर अगाडि बढेको अवस्थामा रहँदै गर्दा यसलाई कसरी लिएको छ भन्ने बारे कुराकानी गर्ने गरी अगाडि बढिरहेका छौँ। किशोरजी, हजुर हामी उहाँसँग जानुभन्दा अगाडि वास्तवमा सीमाको बारेमा लामो समयदेखि अध्ययन गरिरहनुभएका व्यक्तित्व हुनुहुन्छ बुद्धिनारायण श्रेष्ठ सर। बुद्धिनारायण श्रेष्ठ सर, हजुर जस्तो नेपालको सीमाको बारेमा अध्ययन गर्ने धेरै कम व्यक्तित्वमध्ये तपाईँ एक नम्बरमा पर्नुहुन्छ। यो विवाद अथवा यो सीमा बारे तपाईँ बोल्नु पर्दा के भन्नुहुन्छ? अहिलेको घडीमा, आजको घडीमा हाम्रो नेपालको संविधान दोस्रो संशोधनको निमित्त संविधान सभामा चलिराखेको छ, कार्यक्रम चलिराखेको छ र पूर्ववक्ता महानुभावले भन्नुभयो अब हाम्रो संविधानको धारा 9 को 2 सँग सम्बन्धित अनुसूची 3, त्यो अनुसूची 3 मा निशाना छापभित्र सेतो पृष्ठभूमिमा हाम्रो नेपालको नक्सा राखिएको थियो।
त्यो नक्सा गलत नक्सा राखिएको ठहर भएका कारणले गर्दाखेरि त्यो नक्सालाई संशोधन गर्नको निमित्त अहिले संविधान सभाको बैठक बसिराखेका छ र मेरो विचारले अब केही छिनमा नै यो अत्यधिक मतले, बहुमत मात्रै होइन अत्यधिक मतले पारित हुन्छ है। अब यसले चाहिँ विश्वमा एउटा सन्देश गएको छ कि राष्ट्रियताका सवालमा, देशको सार्वभौमिकताका सम्बन्धमा, देशको भौगोलिक अखण्डताको सम्बन्धमा नेपालमा नेपालीहरू एकजुट, एकमुख, एक स्वरमा रहेका रहेछन्, एक मतमा रहेका रहेछन् भन्ने कुराको अहिले सन्देश जाँदैछ। र त्यस कारणले गर्दाखेरि अब यो एउटा अभूतपूर्व सहकार्य पनि भन्छु म त। सबै राजनीतिक दलहरू, विद्वत वर्ग, नेपाल भरका विद्वत वर्ग, अध्येताहरू सब यो सम्बन्धमा चाहिँ एकमत भएका छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको भौगोलिक अखण्डतालाई दरिलो प्रमाणका रूपमा चाहिँ पुर्याएको छ र स्वाधीनता र स्वतन्त्रतालाई यसले चाहिँ उजागर गरेको छ। र अब किन म भन्छु भनेदेखि हिजोको दिनसम्म हाम्रो नेपाल अधुरो, नेपालको नक्सा अधुरो अपुरो थियो र आजका दिनमा भनेको जेठ 8 गतेदेखि नेपालको नक्सा पूर्ण भएको छ। के मानेमा यो पूर्ण भएको छ भन्दाखेरि सुगौली सन्धिको चाहिँ व्याख्या अनुसार 4 मार्च 1816 मा नेपाल र ब्रिटिस इन्डिया, अङ्ग्रेज इस्ट इन्डिया कम्पनीको बिचमा सुगौली सन्धि भयो। हुन्छ बुद्धनाथ सर, यो ग्रेटर नेपालको बारेमा हामी एकैछिन पछाडि आउला, किनकि यसको बारेमा अझ धेरै बोल्नु र बुझाउनु पनि पर्ने हुन्छ जस्तो मलाई लाग्छ। र आजको ऐतिहासिक दिनमा हामी रहँदै गर्दा मैले अघि पनि भने कि पत्रकार बन्धुहरूको सहयोग कुनै पनि परिवर्तनमा रहँदै आउँदा आजको दिनसम्म आउनको लागि पनि धेरै सहयोग रहेकै छ। यो बिचमा हामी समस्या प्रेस काउन्सिलका अध्यक्ष किशोर श्रेष्ठ रहँदै गर्दा, किशोर सर हेलो हजुर, किशोर सर सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेछु। जसरी हामीले पहिलाका समयदेखि पनि विगतका जति पनि परिवर्तनहरू आए, ती परिवर्तनमा हामी पत्रकार बन्धुको अहम भूमिका रहँदै आउँदै गर्दा आजको दिन एउटा ऐतिहासिक दिनको रूपमा हामीले लिँदै गर्दा एक पत्रकारको नाताले अथवा प्रेस काउन्सिलको अध्यक्षको नाताले भन्नुपर्दा आजको दिन कस्तो रहन सक्ला? हामीले खासमा चाहिँ आज हर्ष मनाउनु पर्ने दिन हो। इतिहासमा एउटा क्रमभङ्ग भएको छ। हामीले वैधानिक रूपमै भए पनि हाम्रो संसद, सार्वभौम संसदले एउटा 8 मसका 8 र राष्ट्रिय सहमति जुटाएर एक रत्ती पनि, एक भोट पनि खेर नजाने गरी सबै हाम्रा जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, सिङ्गो जनसमुदाय यो बिन्दुमा, राष्ट्रिय एकताको बिन्दुमा एक ठाउँमा आइपुगेको छ। यस निम्ति हामी हर्ष विभोर छौँ। कम्तीमा राष्ट्र हुनुको मर्म र राष्ट्रको भूभाग 3वटा भक्तपुर जिल्ला जत्रा 3वटा भूभाग हामीले जुन वर्षौँदेखि 1962 देखि गुमाउँदै आयौँ। 2 ठुला छिमेकी देशहरू भारत र चीनको लडाइँको खाना परेर हाम्रा भूभागहरू मिचिँदै गए। त्यसलाई वैधानिकता दिँदै आयो र मिचिँदै आयो पटक पटक। एउटा ठुलो छिमेकीले हाम्रो निरीहता, कमजोरीको फाइदा उठाउँदै आयो। सँगसँगै भर्खरै हामी देख्छौँ कि 2 ठुला देशहरू आपसमा भिड्ने अवस्थामा थिए सिमानाको विवादलाई लिएर। त्यो विवाद चाहिँ आपसी छलफलबाट अहिले स्ट्यान्ड स्टिल, करिब युद्ध विराम जस्तो अवस्थामा रहेको छ। ठुलाहरूले तर विडम्बनाको कुरो, ठुलाहरूले अँगालो मार्दा पनि, ठुलाहरूले बाँच्दा पनि मिचिने दुबो चाहिँ, चौर चाहिँ हाम्रो भूमि भइदियो। हामीले वर्षौँदेखि भन्दै आएको कुराको सुनवाई छैन, वार्तामा बस्न तयार छैन। हाम्रा पटक पटकका आग्रहहरू, विनम्र बिन्तीहरूको सुनवाई छैन र समय छैन हाम्रा निम्ति। तर जब मसका 8 र सिमाना भिडन्तको स्थिति आउँछ तब बस्न तयार हुने स्थिति पनि छ। त्यसैले हामीले एउटा मिसाल त कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, तर यति मात्र पर्याप्त छैन। हामीले वीर गोर्खा, बहादुर गोर्खा मात्र भन्न पुग्ने अवस्था छैन। अहिले हामीले चाहिँ साँच्चै भन्यो भने दासत्व नस्वीकार्ने, स्वाभिमान घुम्न नदिने, सबै नेपालीले विदेशीको परचक्रीको सामु आफ्नो इज्जत प्रतिष्ठा स्वाभिमानलाई गुमाउने होइन कि स्वाभिमानका शिर ठाडो पारेर 72 सालमा हामीले जसरी नाकाबन्दी झेल्यौँ त्यस्तै गरी कुनै पनि अवस्थाको निम्ति हामी तयार हुन सक्नु पर्दछ। हाम्रो भूमि हामीले फिर्ता ल्याएर छोड्नु पर्दछ। यो संसदले एउटा प्रस्ताव पारित गर्दैमा हुने कुरा होइन। वास्तवमै अब चाहिँ लडाइँ सुरु भयो। त्यो लडाइँमा हामीले सार्थक विजय चाहिँ हासिल गर्नुपर्नेछ। औपचारिकतावश प्रस्ताव पास गर्यो, छोडे होइन। र अब अहिले चाहिँ संसदमा प्रस्ताव दर्ता गर्ने अनि विज्ञ समूह गठन गर्ने, बल्ल कागज प्रमाण खोज्ने पनि होइन। हामीसँग भएका कागजी प्रमाणहरू
16 को सुगोल छान्ने अघि पछिदेखिका अनेक डकुमेन्टहरू हामीसँग उपलब्ध छन्। हामी कागजी रूपमा झुकेका छैनौँ, कमजोर छैनौँ। हामी एकदम हुन्छ बलियो किशोर अवस्थामा सर, म फेरि पनि बलियो आउँछु अवस्थामा तपाईँकोमा, फेरि पनि आउँछु। अहिले हामीसँग रुद्रबहादुर खड्का पनि हुनुहुन्छ, हामी उहाँ समक्ष केही कुरा हामी जान्ने कोसिस गर्छौँ। रुद्र सर सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दैछ। जस्तो अहिले आज ऐतिहासिक दिन पनि हो। आज जस्तो अब नेपालले निशान छापमा पनि नेपालको अद्यावधिक नक्सा राख्ने भनेर जुन एउटा ऐतिहासिक दिन आज आएको छ, पक्कै पनि यो सम्पूर्ण दलहरू एकमत भएर आज अगाडि बढेको छ। अब यसलाई कसरी हेर्नु भएको छ तपाईँ लगायत सम्पूर्ण आम नेपाली जनता? हुन त आज यो राष्ट्रिय स्वाभिमानको कुरा जब जब उठ्छ त्यस पश्चात सम्पूर्ण देशवासी एक हुनुपर्छ भन्ने सबैको मान्यता रहँदै आएको छ। यो विषयमा के भन्नुहुन्छ सर? होइन, यसमा दुई मात्रै छैन। यो हाम्रो अत्यन्तै आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन हो, किनभने हाम्रो भूमि हाम्रो हो भनेर हामीले चाहिँ नि आज अठोट गर्ने दिन र यो दिनलाई हामीले हाम्रो इतिहासले अथवा हाम्रो पुस्ताले र भविष्यको पुस्ताले पनि यो दिनलाई चाहिँ एउटा नयाँ ढङ्गले सोच्ने छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब नक्सा हाम्रो हिजो पनि थियो, म त अहिले पनि भन्छु, बुद्धिनारायण दाइले पनि भन्नु होला, नक्सा हिजो पनि थियो। यो भूमि अब विभिन्न कारणले भारतले चाहिँ अब के कारणले यति लामो समयसम्म हाम्रो भूमिमाथि चाहिँ रजाइ गर्यो, त्यहाँ बस्यो र त्यहाँ अहिले त्यति मात्रै होइन, बाटो समेत उसले खनेर चाहिँ एकलौटी बाटो खनेर चाहिँ उसले उपयोग गर्ने आफ्नो नीति बनाएको छ। त्यो चिजलाई हामी नेपालीहरूले योभन्दा धेरै अगाडि नै प्रयत्न गर्नुपर्ने थियो। उसले भारतले चाहिँ जुन सिमाना नक्सा बनायो, आजभन्दा 6 महिना अगाडि, करिब 6 महिना अगाडि नक्सा बनायो, त्यो नक्साको साथसाथै हामीले पनि हाम्रो नक्सालाई चाहिँ तत्कालै हामीले चाहिँ बाहिर ल्याएर हाम्रो दाबी त्यो बेला नै प्रस्तुत गर्नुपर्ने थियो। यो प्रस्तुत ढिला भएको छ। यो ढिला भए पनि यो अत्यन्तै महत्त्वपूर्ण काम भएको छ। यसमा सबै दलहरूको, सबै नेपालीहरूको चाहिँ यसमा एकैबद्धता छ। तपाईँले भन्न खोज्दै गर्दाको मनसालाई हेर्ने हो भने साँच्चीकै पनि हाम्रो आफ्नै भूमि पनि हो भनेर माग्नुपर्ने समयको लागि पनि ढिला भएको भन्ने कुरा गर्दै गर्दा विगतमा भएका सरकारहरूले त्यो कदम चाल्न सकेन, तथापि अहिलेको सरकारले गरे सराहनीय छ। यो भन्दै गर्दा के भन्नुहुन्छ रुद्रबहादुर सर? जस्तो राष्ट्रियताका सवालमा जसरी एक ढिक्का अहिले भइयो नि, यस्तै खालका एक ढिक्का भएर समाजका कामहरू गर्ने, विकास निर्माणका कामहरू गर्ने भने त सायद देशले त समितिको बाटो छिटो तय गर्छ जस्तो लाग्छ। तपाईँले के भन्नुहुन्छ? होइन, यो सुन्नुहोस्, यो हाम्रो मैले भन्नु खोजेको कुरा छ, आलोचना गरेर अगाडि बढ्नु भन्दा एक्लै यो हाम्रो भूमि थियो। विगतका सरकारहरूले यो भूमिलाई अब एउटा असल छिमेकीको नाताले उनलाई सङ्कट परेको बेलामा, जुन 1962 को जुन भारत चीनको लडाइँ थियो, त्यो लडाइँको बेलामा उसलाई सङ्कट पर्यो। त्यो सङ्कट परेको बेलामा उपयोग गर्न दिएको भूमि भन्ने हामीले बुझेका छौँ। त्यसको विस्तृत बुद्धिनारायण दाइले भन्नु होला। मैले बुझेको, मैले अहिलेसम्म पत्र पत्रिकामा पढेको, अब म त त्यो धेरै पछि जन्मेको मान्छे हो, त्यसो भएको हुनाले त्यो भूमि त्यति बेला दिएको भूमि अहिलेसम्म फिर्ता ल्याउनु नसक्नु विगतको धेरै हाम्रो सरकारको पनि कमजोरी रह्यो होला, विगतको पञ्चायती शासनको व्यवस्थाको पनि कमजोरी रह्यो होला। तर यसलाई जब सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि जुन भारत र चाइनाले जुन द्विपक्षीय जुन एउटा सम्झौता गर्यो, त्यो सम्झौता 2015 सन् 2015मै त्यो सम्झौताको विरुद्धमा सरकार चाहिँ जुटिसकेको थियो। त्यो बेलादेखिको सरकारहरूले यसलाई निरन्तरता दिनुपर्ने थियो। तथापि पनि यो नक्सा उनीहरूले चाहिँ भारतले नक्सा निकालेपछि तत्कालै हामीले एक्सन, हामीलाई छिमेकीमा सानो एउटा चाहिँ एक इन्ची कसैले चाहिँ मिच्यो भन्दा त हामी झगडा गर्छौँ भने यो त मुलुकको नक्साको विषय थियो, मुलुकको भूमिको विषय थियो। यसमा अलिकति लापरवाही भएको मैले चाहिँ महसुस गरेको छु। तथापि सरकारले ढिलै भए पनि यसलाई चाहिँ अब हाम्रो नक्सामा चाहिँ यसले चाहिँ इङ्गित गरेको छ। आजबाट यो हाम्रो निशाना छापको रूपमा चाहिँ यसलाई छलफलमा ल्याएर यो अन्तिम टुङ्गोमा पुग्दैछ। त्यसो भएको हुनाले हामी हुन्छ रुद्र सर, हामी फेरि पनि तपाईँकोमा आउँछौँ। अहिले बुद्धिनारायण सरकोमा जाउँ। बुद्धिनारायण सर जस्तो हाम्रो रुद्र सर, यसै गरी किशोर सरले भने जस्तै अब नेपालको निशाना छाप अद्यावधिक नक्सामा आजबाट
अध्यावधिक हुँदैछ र निशान छापमा आजबाट राख्ने भनेर निर्णय हुँदैछ। संसदबाटै बहुमतले सम्भवतः पारित हुँदैछ, अत्याधिक बहुमत भनौँ अब त्यसमा छँदैछ। अब यो नेपालको नक्सा अहिले जुन अध्यावधिक गरेको छ, निशान छापमा राख्ने निर्णय गरेको छ, एउटा यो ऐतिहासिक काम त हुँदै हो। अब जस्तो अब नेपालको अन्य ठाउँमा पनि थुप्रै भूमिहरू नगुमेको होइन, यहाँले पनि नजिकबाट नियाली राख्नुभएको छ, नजिकबाट अध्ययन पनि गर्नुभएको छ। जुन यो लिपुलेक, कालापानी र लिम्पियाधुराको कुरा छ नि सर, अब यो चाहिँ हामी कसरी भारतको कब्जामा हुन गयो, संक्षिप्तमा तपाईँ बताइदिनुहोस् न। यसको विषयवस्तु, यसको अन्तर विषयवस्तु के हो सर? हो, सन् 1962 को अक्टोबर नोभेम्बर 5 हप्ता भारत र चीनको बिचमा डरलाग्दो सीमा युद्ध भयो। छोटो 5 हप्ते तर भयङ्कर डरलाग्दो। अनि चिनिया फौजहरूले चाहिँ हाम्रो सिमाना, चीनको सिमाना यो हो भनेर भने। किनभने ब्रिटिस इन्डियाको बेलामा चाहिँ ब्रिटिस इन्डियावालाले म्याकमोहन लाइन तानेर भारत र चीनको सिमाना यो हो भनेका थिए। चीनले भन्दै आएको थियो जहिले पनि यो अङ्ग्रेजले तानेको एकतर्फी रूपले चाहिँ नक्सामा सिमाना तान्यौ, त्यस कारण यो सिमाना हुँदै होइन हाम्रो भनेर भनिरहेको थियो। र त्यसपछि कुराकानीमा नमिलेको हुनाले गर्दाखेरि सीमा युद्ध भयो। सन् 1962 सीमा युद्ध भएर जब चिनियाहरू ल हाम्रो चीनको सिमाना यो हो भनेर ढ्याप्प अडेका थिए, अड्दाखेरि अनि भारतीय फौजहरू पछि हट्दै हट्दै आएका थिए। भारतीय फौज पनि रोकिए। त्यो बेला मलाई एउटा सम्झना छ, मैले पढेको चाहिँ त्यो बेलामा पण्डित जवाहरलाल नेहरूलाई सञ्चारकर्मीहरूले सोधेछन्, हाम्रो वरिष्ठ सञ्चारकर्मी किशोर श्रेष्ठहरू जस्तोले भारतीय प्रधानमन्त्रीलाई सोधेछन्, प्रधानमन्त्री महोदय हाम्रो भारतको सेनाको हालत के छ भन्दाखेरि पण्डित जवाहरलालले जवाफ दिएका थिए अरे, भारतीय सेना बहादुरी के साथ पीछे हट रहे हैं। जब बहादुरी के साथ पछि हटिराखेका थियो, चिनिया फौज ठ्याक्क अडेपछि चाहिँ अनि हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुराको भूभाग देख्यो। त्यो बहुतै संवेदनशील, यद्यपि अब त्यो युद्ध हुनुभन्दा 2-3 वर्ष अगाडि नैदेखि चिनिया भारतीयहरूले रेकी गरिराखेका थिए, कहाँ बस्दाखेरि राम्रो होला फौज भनेर रेकी गरेकोमा अनि कालापानीको भूभागमा यस्तो संवेदनशील भूभाग देखियो कि त्यहाँ चाहिँ लिपुलेक भन्ज्याङ, जहाँ अहिलेको प्रशस्त चर्चाको कुरा थियो, त्यो लिपुलेक भन्ज्याङ भनेको दुईटा थुम्कोको बिचमा 20,276 फिट अल्गो थुम्को छ। त्यो थुम्कोको बिचबाट घाँटी, यस्तो घाँटी परेर आएको छ। त्यो लिपुलेक भन्ज्याङबाट चिनिया फौज आयो भने हामी यहाँ कालापानीमा बसेर त्यो घाँटीबाट उतै फिर्ता गर्न सक्छौँ भनेर भारतीय फौज ढ्याक्क अडेर त्यहाँ बस्यो। बसेपछि कालान्तरमा उनीहरूले त्यहाँ बङ्कर पनि बनाए। अहिले प्लाटुनै राखेको छ, 7वटा बङ्कर बनाएको छ, अन्डरग्राउन्ड टनलहरू बनाएको छ, आर्म्स एन्ड एम्युनिसन नजम्नुहोस् भनेर सेन्ट्रल हिटिङ सिस्टम छ। सञ्चारको एकदम चाहिँ अब एक्टिभ अब इक्विपमेन्टहरू राखे। त्यस्तो अवस्था भएर अहिलेसम्म अकुपाई गरिरहेको। अब आएर 8 मे 2020 का दिनमा भारतीय रक्षा मन्त्री राजनाथले तामझामका साथ भर्चुअलबाट भिडियोबाट उद्घाटन। हजुर सर, यो 1960 को दशकमा भएको यो केस 2020 मा आउँदै गर्दा भारतले जब त्यो बाटो निर्माण गरेर उद्घाटन गर्यो नि, आफ्नो खुट्टामा बन्चरो हान्ने काम गरेको हो अथवा नेपालीमा अलिकति जागरुकता आएको हो अथवा के भन्नुहुन्छ? अथवा यत्रो समय हुँदै गर्दा नेपालले कदम नचालेको काम अहिले हुनुको पछाडिको रहस्य तपाईँलाई के लाग्छ? यो भारत र नेपालको दुईटै, तपाईँले भन्नुभएको दुईटै कुरो हो। हेर्नुहोस्, अब हामी नेपालीहरूले उदासीन गरेर चाहिँ हाम्रो लाल पूर्जा, हाम्रो स्वामित्व नक्सा प्रमाणले हामीले देखिएको भागमा उनीहरूलाई चाहिँ अब उनीहरूलाई अकुपाई गर्न दिइराख्यो। जब उनीहरूले अकुपाई गरेपछि चाहिँ हामीले चाहिँ फिर्ता एकदम त्यसलाई उठेर जाऊ भनेर भन्नुपर्ने, उठेर जान्न सकिएन कि उदासीनताको कारणले गर्दाखेरि। अब यसमा म के भन्छु भनेदेखि गत चाहिँ हप्तामा चाहिँ अब राजा महेन्द्रका मन्त्री थापा, ठ्याक्कै नाम विश्वबन्धु थापा, उहाँले मिडियालाई 3टा टेलिभिजनलाई चाहिँ इन्टरभ्यू दिनुभएको छ गत हप्ता 8-10 दिन अगाडि। उहाँले के भन्नुभयो भने, उहाँ मन्त्री हुनुहुन्थ्यो अरे, अनि त्यसपछि आएर राजा महेन्द्रले भने अरे पण्डित जवाहरलाल नेहरूले एउटा चिठी लेखेका छन् र कालापानीको क्षेत्रमा भारतीय फौजलाई बस्न दिनु पर्यो भनेर भनेको छ। त्यसकारणले गर्दाखेरि अब
घाइते बाघ चीनसँग सीमा युद्ध हारेको, अब त्यसलाई दिउँ कि नदिउँ भनेर भनियो र मैले चाहिँ अनि अब त्यतिकै रहेको छु, अहिले भारतीय सेना रहेको छ भनेर भनेका थिए अरे। भनेपछि त अब मैले भन्न खोजेको, जवाहरलाल नेहरू पण्डित भारतको प्रधानमन्त्रीले चिठी नै लेखेको छ नेपालको राजालाई। त्यस्ता कुराहरू हामीले हेर्नु पर्यो र अनि हामीले केही अवधिको लागि अब नेपालले बस्न दिएको भए तापनि कालान्तरमा उठाउनु पर्नेमा उठाउन सकेनौँ। नेपालको उदासीनता हो। र अब तपाईँले भन्नुभयो भारतले आफ्नो खुट्टामा आफै पञ्चरो हानेको हो कि होइन, भविष्यले प्रमाणित गर्ला। हेर्नुहोस् अब, किनभनेदेखि चाहिँ नेपालले आफ्नो भौगोलिक अखण्डतालाई कायम राख्न निमित्त नक्सा प्रसारित गर्यो 20 मेमा। त्यसपछि आजका दिनमा संविधानमा पनि संशोधन भएर निशाना छापको नेपालको नक्सामा पनि संशोधन हुँदैछ। यसले विश्वमा सन्देश गएको छ नेपाल सार्वभौमता सम्पन्न देश हो भन्ने भएको हुनाले अन्तिममा हेर्नुहोस् अब के भन्छु भने म अब अन्तिममा समय लाग्ला, तर त्यो काला पानीमा बसेको भारतीय फौज उठेर जानै पर्ने बाध्यता हुन्छ र बाध्यता गराउनुपर्छ। नेपालले कुटनीतिपूर्ण चाल चलेर बाध्यता गराउनु। पक्कै पनि तपाईँले भनेको के बुझ्यो भने विगतमा हाम्रो नेपालीलाई जसरी बहादुरी भनेर भनिएको थियो, विश्वका ठुला सशक्त व्यक्तिले पनि भन्दै गर्दा हाम्रो कायरताले गर्दा हाम्रो आवाज बुलन्द पार्न नसकेको बेला यति बेला त्यो काम सफल भएको छ। तर अझ हेर्नुपर्ने समय आएको छ भन्ने कुरा किशोरजीले पनि जोड दिनुहुन्थ्यो, किनकि यो संसदबाट पारित गर्दैमा हाम्रो भन्ने होइन, लडाइँ लड्नुपर्छ भन्ने कुरा गर्दै गर्दा। किशोर शेरज्यू, अब तपाईँलाई मैले एउटा कुरा बताउँ, हङकङ पनि चीनसँग ब्रिटिसले 100 वर्षको लागि लिजमा लियो, सम्झौता गरेर बकाइदा। त्यो फर्केन। हजुर, गोवा पोर्चुगलको कब्जामा थियो, त्यो त भारतले लडाइँ लडेर फिर्ता ल्यायो कि लिएन होइन। अहिले सियाचिन अक्साई चीन अरुणाचल प्रदेशमा चीन र भारतका बीच विवाद छ। उसको विवाद हरेक छ। बङ्गलादेश उसैले जन्माएको देश, पाकिस्तानबाट टुक्रिएर, त्योसँग सीमा विवाद छैन, पाकिस्तानसँग छैन। उसको प्रवृत्ति कस्तो छ भने, जस्तो नेहरूले चिठी लेखेर दिएर राजा महेन्द्रलाई, त्यो के राज्यको जमिन भनेको, राज्यको सिमाना भनेको चाहिँ दाजुभाइको बिचको अंश बन्ना हो। त्यो तँलाई यति मलाई यति भनेर भाग लगाएर लिनलाई होइन। त्यसकारण कस्तो भने राजालाई चिठी लेखेकै थियो अरे, त्यो वैधानिक हुन सक्दैन। त्यो स्थायी रूपमा बक्सपत्र हस्तान्तरण गरेको कुरा होइन। केही समयको लागि दिएकै भए पनि त्यो बेग्लै कुरा हो। तर उसले प्रमाण लिएर आओस् न ल, उसको मिडियाहरूले अहिले कराइरहेको जस्तो। तर म तपाईँलाई ठ्याक्कै जोड्न मन लाग्यो, तपाईँले यसरी बोल्दै गर्दा हामी नेपाली हुन त पत्रकार जगतमा लागेकाले कति कलम उचाल्यौँ, कति आवाज बुलन्दी पार्यो, त्यो कुरा ठाउँमा हो। तर भारतीय सञ्चार माध्यमले अहिले के भनेका छन् भने, जसरी युवाहरू स्वतन्त्र रूपमा बाटोमा आएका छन्, सडकमा आएका छन्, शान्तिपूर्ण एउटा प्रोटेस्ट गर्ने काम गरिरहेका छन्, यो प्रोटेस्ट पनि नेपालको संसदबाट जसरी पारित हुन लागेको छ यसको विरुद्धमा भएको भन्ने खालका अजायज समाचार फैलाउँदै गर्दा नेपाली सञ्चार जगत किन मौन छ होला? भारतीय मिडियाले तालिम लिन नेपाल आउनु पर्ने जरुरत छ होइन। हजुर, केही समय अगाडि नेपाल सरकारले प्रतिनिधि सभामा दर्ता गर्यो यही संविधान संशोधन विधेयकलाई प्रक्रिया पुर्याउनको लागि 1 दिनको लागि ढिलो गर्यो, नेपाली काङ्ग्रेसको बैठक, केन्द्र कार्यालयको बैठकको लागि भनेर। त्यतिखेर भारतीय मिडियाले के भने, नेपाली सेना नेपालको सरकार पछि हट्यो, नेहरूजीले भने जस्तै हमारी सेना बहादुरी के साथ पछि हट रही है भने जस्तै नेपालको सरकार पछि हट्यो भनेर डङ्का पिटेको हो कि न भारतीय मिडियाले। अनि अर्णव गोस्वामी टाइपका मान्छेहरूले चाहिँ चिच्याएर कराएर नेपालले चाहिँ भारतको भूमिमा दाबी गर्दैछ, यत्रो सानो देश भएर फुर्ती लाउने भनेको हो कि न। अहिले भारतीय मिडियाले लोकेन्द्र बहादुर चाँद भन्छ, लोकेन्द्र बहादुर चन्द भन्नु जान्दैन। राप्रपाको 2 सिट भएको, त्यति बेरको देशभर 2 सिट भएकोलाई 10 सिट भन्छ। यो भारतीय मिडिया भनेको त्यतातिर टिप्पणी नगर, समग्र मिडियालाई मैले भन्न खोजेको होइन। अहिले अराजकताको बाढी छ। जसरी युट्युबरले नेपालमा अलिकति भनौँ न नयाँ खालको प्रयोग गर्न खोजिरहेछ, अभ्यासको क्रममा चाहिँ सिक्दैछ, त्यस्तै भारतीय मिडिया चाहिँ हाम्रो युट्युबरहरू अहिले जसरी सिक्दैछन् नि, त्यस्तो हालतमा छ तिनीहरू। सर, अब नेपाली मिडियाको भूमिका के रहन्छ त? अब जस्तो अब नेपालले त अब नक्साको अब कुरा अध्यावधिक गरिसकेको छ, लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई अध्यावधिक नक्सा पनि सार्वजनिक गरिसकेको अवस्था रहेको छ। अब निशान छाप पनि आजबाट राख्ने भनेर आज संसदमा पारित हुँदैछ। अब नेपाली मिडियाको भूमिका के रहनेछ सर यसमा? तपाईँ एकजना प्रेस काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ। नेपाली मिडियाले इमान धर्म छाड्ने छैनन्, भारतीय मिडिया जस्तो गति छाड्ने छैनन्। इतिहास, प्रमाण, तथ्य, सत्य हामीसँग छ। हामीले भारतको 1 इन्च भूमि पनि हामीलाई चाहिएको छैन। हामीलाई हाम्रो भूमिबाट आफ्नो सेना फिर्ता लैजाऊ,
अर्काको देशको सार्वभौम सत्ताको सम्मान गर भन्ने मात्र हाम्रो आग्रह हो, विनम्र आग्रह हो। हामीले यो मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लाने भनेका छैनौँ, संयुक्त राष्ट्रमा लगेर भारतको बेइज्जती गर्ने भनेका छैनौँ। भारतलाई हाम्रो सुमधुर सम्बन्ध साथ सहयोग छ। ऊ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यको निम्ति लड्दैछ, हामी भोट पनि हाल्दैछौँ उसलाई। यसको मतलब यो होइन कि हामी उसका हरेक नाजायज कदमहरूलाई साथ दिँदैछौँ, होइन। ऊ अन्तर्राष्ट्रिय विश्वभरिका 200 भन्दा बढी मुलुकको सुरक्षा गर्ने सुरक्षा परिषदको सदस्य हुँदैछ। एउटा छिमेकीलाई रुवाएर चिडाएर उसको भावनाको मजाक गरेर खेलवाड गरेर ऊ सुरक्षा परिषदको सदस्य हुन्छ भने उसलाई अलिकति लाज पनि लाग्नु पर्छ। किनभने एउटा सानो भाइ, निरीह भाइ, रोगी भाइको अंश जमिन अलिकति सम्पत्ति हडपेर ऊ मोटाउँदैन। उसका पनि आफ्नो समस्या छ। तपाईँले भाइ भन्दै गर्दा मलाई पनि अन्याय भएको फिल भयो, किनकि नेपाललाई हेर्ने हो भने इन्डिया त कुनै समय त कसैको अधीनमा थियो, जहाँ कि इन्डियन भन्ने नै थिएन। भनेपछि नेपाल त्योभन्दा पहिला नै आएको हुनाले नेपाल भाइ पनि होइन, तर भातृत्वको भावना हुनुपर्छ भनेको सायद तपाईँ जोड्न खोज्दै हुनुहुन्थ्यो होला। हामी अन्तिममा छौँ। हामी भाइचारा सम्बन्ध छौँ, जस्तो भाइ त भन्दै तर भाइ चाहिँ पक्कै होइन। हामी रुद्रबहादुर सर होइन, त्यो हिसाबले होइन। हिन्दी चिनी पनि त भाइ भाइ भन्थे नि उनीहरू, त्यत्रो लडाइँका बिचमा पनि, त्यो अर्थमा होइन। अब हामी दाइ भन्दैनौँ कि आफूलाई दाइ भन्दैनौँ, हामी भाइ नै हौँला। तर के भने त्यो गति छाडेको भाइ होइन क्या, एकदम हामी समान हैसियतको भाइ हो, अन्याय नसहने भाइ हो भन्ने कुरा बुझ्दै हुनुहुन्छ है। ओके रुद्रबहादुर सर। हजुर सर, हामी अन्तिममा छौँ। अब आउने दिनमा हुन त आज ऐतिहासिक काम हुँदैछ, सबैको साथ सहयोग मिलेकै छ। भोलिकै दिनमा अझ आवाजलाई बुलन्दित पार्नु पर्यो भने हामी कसरी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा? होइन, अब हाम्रो काम आजबाट सुरु भयो, किनभने हाम्रो नक्सा जुन आजबाट हाम्रो अन्तिम हामीले नक्सा प्रकाशन पास हुन्छ। अब हाम्रो काम छ, अब त्यो जग्गा जुन जग्गा जसले उपयोग गरिरहेको छ, जसले खेतीपाती लगाएको छ, हाम्रो नेपाली भाषामा जसले खेतीपाती लगाएको छ, उसले अब त्यो खेतीपाती छोडेर अब हामीले त्यो जग्गा चाहिँ हाम्रो स्वामित्वमा दिनुपर्छ। अब यो लडाइँको लागि नेपाल सरकार आफ्नो ठाउँबाट अब कति बुताको साथ लड्छ, कति अब कूटनीतिक तवरबाट अथवा चाहिँ अब विभिन्न माध्यमबाट अब विभिन्न यसको चाहिँ वाद विवाद सुल्झाउने विभिन्न माध्यमहरू हुन्छन्। त्यो माध्यमलाई उपयोग गर्दै नेपाल सरकारले अब यो भूमि हाम्रो स्वामित्वमा र हामीले उपयोग गर्ने र हाम्रो इन्ट्रेस्टमा त्यो भूमि चाहिँ हामीले उपयोग आफ्नो इच्छाअनुसार उपयोग गर्ने गरी अब अगाडि बढ्नुको विकल्प छैन। अब त्यसको लागि पनि राष्ट्रिय एकताको खाँचो हुन्छ, एउटै स्वरको साथ हामी अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रिय एकताको कुरा गर्दै हुनुहुन्छ, जस्तो अहिले अब सम्पूर्ण दल, अब मधेसवादी दल, यसै गरी नेपाली कङ्ग्रेस, यसै गरी नेकपा सत्तारूढ दल भइ नै हाल्यो। अब सम्पूर्ण दल अहिले जसरी एकमत छन् यो राष्ट्रियताको सवालमा, अब आउने दिनमा यसरी नै कायम रहिरहोस् भन्ने पनि हामी चाहन्छौँ। अबको हाम्रो बाटो के हुनेछ सर? जस्तो अब यो नक्सा त हामी अध्यावधिक गऱ्यौँ, निशान छापमा पनि हामी अब राख्ने आज संसदबाट पारित हुँदैछ। अब चाहिँ हाम्रो बाटो के हुन्छ सर? अब हामी कसरी अगाडि बढ्न सक्छौँ? किनभने राष्ट्रिय एकताको सवाल छ। अब नेपाली कङ्ग्रेस पनि यहाँ अब होस्टेमा आइसे गर्दै अगाडि बढ्यो भने अझ सजग र सहज हुन्छ। किनभने अब नेपाली काङ्ग्रेस, यसै गरी अन्य दलहरू पनि, सासाना दलहरू पनि आज राष्ट्रिय एकताको पक्षमा आज मत हाल्दैछ भन्ने बुझिएको छ। अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर यहाँको विचारमा? होइन, अब सुन्नुहोस्, मुलुक अहिले एउटा कोरोनाले पनि अत्यन्तै जटिल अवस्थामा, जटिल मोडमा मुलुक पुगिसकेको छ। यो अवस्थालाई पनि मध्यनजर गर्दै हाम्रा आफ्ना आन्तरिक जे जस्ता विवादहरू, हाम्रो विचारका विवादहरू होलान्, हाम्रा क्रियाकलापका विवादहरू होलान्, त्यो विवादहरूलाई हामीले एक ठाउँमा थाती राखेर अब यो मुलुकमा आउने समस्याहरू, यो हामीले आज गरेको सँगसँगै अब भूमि फिर्ताको पनि हामीले प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यो कुन हिसाबले अगाडि बढाउनु पर्ने हो त्यसतिर लाग्नु पर्यो सरकार। पक्कै पनि समयले पनि देखाउँछ कुन रणनीति अपनाउने भन्ने साल, तथापि हामी सबै एक ढुक्काबाट लाग्नुपर्छ भन्ने तपाईँको तात्पर्य? ढुक्काबाट लाग्नुपर्छ। र अहिले मेरो भनाइ चाहिँ के हो भने अब यो मुलुक योभन्दा पनि अब हामी अत्यन्त ठुलो सङ्कटमा छौँ अहिले। यो सङ्कटलाई पार गर्न पनि अब सबैको सहमतिबाट, सबैको चाहिँ नि एउटा एक ढिक्का भएर अगाडि बढ्नुको विकल्प छैन। त्यसको लागि सरकारले सोच्नुपर्ने हुन्छ। सरकारले अहमता छोड्नु पर्यो। सरकारले चाहिँ आफ्नो चाहिँ जुन एउटा दम्ब छ सरकारसँग, त्यो दम्बलाई चाहिँ सरकारले छोड्नु पर्यो। अब दम्बले केही हुनेवाला छैन, काम गर्दै जानु पर्यो। साथ दिनको लागि हामी सबै छौँ भनेको तपाईँले हामीले साथ दिएका छौँ, हामीले विगतदेखि नै साथ दिएकै छौँ। हजुर बुद्धनारायण सर,
हजुर हजुर हामी अन्तिममा रहँदै गर्दा यो जब यो राष्ट्रियताको कुराहरू आइरहेको छ अथवा यो लिपुलेक लिम्पुवा धारासँग सम्बन्धित कुराहरू बाहिर आउँदै गर्दा ग्रेटर नेपालका अभियन्ताहरू पनि अब ग्रेटर नेपाललाई फिर्ता ल्याउनुपर्छ भन्दै लाग्दै गर्दा तपाईँले के भन्नुहुन्छ यो बारे? यो सम्भव छ अथवा छैन, अथवा के गर्न सकियो भने ग्रेटर नेपाल ल्याउन सकिन्छ जस्तो लाग्छ? अब तह अनुसार जानुपर्छ। हामीले अब भारतले अकुपाई गरेको भूमि पहिले फिर्ता ल्याउनुपर्छ, त्यसपछि अनि ग्रेटर नेपालको कुरा आउँछ। ग्रेटर नेपालको कुराको सम्बन्धमा हेर्नुहोस्, सन् 1950 31 जुलाईका दिन नेपाल र भारतको बिचमा शान्ति मैत्री सन्धि भयो। त्यो सन्धिको धारा 8 मा के लेखिएको छ भने आजभन्दा अघि गरिएका सन्धि सम्झौता सबै खारेज गर्नेछ भनेपछि त त्योभन्दा अगाडिको भनेपछि त सन् 1816 को सुगौली सन्धि त स्वतः खारेज हुन्छ नि। त्यो धारालाई 1950 को सन्धिको धारा 8 लाई एक्टिभेट गर्न सक्यो भनेदेखि चाहिँ अब विशाल नेपालको भूभाग पनि फिर्ता आउँछ। हामीले यो अहिलेको कालापानीको भूभाग चाहिँ फिर्ता ल्याउनु पर्छ। र म यसमा के भन्न चाहन्छु भनेदेखि आजको दिनमा अब हामीलाई एउटा अवसर प्राप्त भएको छ। त्यो अवसर चुनौतीपूर्ण छ है। हेर्नुहोस्, अब अवसर केमा भनेदेखि चाहिँ हाम्रो 1962 देखि भारतले ओगटेको हठात कब्जा गरेको जमिन फिर्ता ल्याउने हामीलाई अवसर मिलेको छ आजको दिनमा। तर त्यो चान्चुने छैन, बहुतै चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण कामको निमित्त चाहिँ नेपालले कूटनीति अपनाएर, चातुर्यता अपनाएर, चाप्लुसीपूर्ण तरिकाले वार्ता गरेर, पुराना नक्सा दस्तावेजलाई चाहिँ आधार लिएर चुनौती हुन सक्लान्। अब हेर्नु, फिर्ता ल्याउनुको निमित्त भारत र नेपालको बिचमा वार्ता हुँदाखेरि त्यो वार्तामा भारतले के पुष्टाइ पर्छ अथवा नेपालले त्यो फिर्ता लिनेको निमित्त कस्तो एजेन्डा राख्नुपर्छ, कस्तो चाहिँ माग गर्नुपर्छ भन्ने कुराको सम्बन्धमा म छोटो भन्न चाहन्छु। त्यो भनौँ अब परराष्ट्र सचिवको स्तरमा वार्ता होस् या चाहिँ अब परराष्ट्र मन्त्रीको स्तरमा वार्ता होस् या अन्तिममा प्रधानमन्त्रीको स्तरमा वार्ता होस्, पहिले तल्लो टेबलबाट गर्नुपर्छ है। एकैचोटि प्रधानमन्त्रीको लेभलमा गर्नु हुँदैन। तल्लो तहबाट अथवा परराष्ट्र सचिव परराष्ट्र मन्त्रीको बिचमा वार्ता हुँदाखेरि नेपालले भारतलाई अब एक बुँदे एजेन्डा पठाउनुपर्छ। वार्ता गर्दाखेरि पहिलेबाटै एजेन्डा पठाउनुपर्छ। त्यो एजेन्डामा छलफल हुन्छ कि नेपालले चाहिँ यो हाम्रो सीमा कालापानीको सीमामा बारेमा चाहिँ नेपालले एजेन्डा पठाउनुको एउटै एजेन्डा, एक बुँदे 20वटा 15वटा होइन। त्यो एजेन्डा के हो भनेदेखि काली नदीको शिरको पहिचान र त्यसलाई निर्धारण। हेर्नुहोस् है, अब काली नदीको शिरको पहिले पहिचान डिटर्मिनेसन, त्यसपछि अनि आएर त्यसलाई चाहिँ निर्धारण गर्नु, यही एजेन्डा हुनुपर्छ। यो एजेन्डामा राम्रोसँग नेपालले बुद्धिमत्तापूर्ण तरिकाले भारतलाई चिडाएर होइन, तपाईँ पनि ठुलो देश हो, विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, विश्वको तपाईँको आफ्नै छवि छ विश्वमा, यो छविलाई धुमिल नबनाउनु होला कृपया। फेरि म भन्छु, एक बुँदे डायलग गर्दा एक बुँदे मात्रै एजेन्डा हुनुपर्छ। त्यो अरू एजेन्डा दायाँ बायाँ कुनै हुँदैन, एक बुँदामा कन्सेन्ट्रेट हुनुपर्छ। हजुर, अन्तिममा ग्रेटर नेपाल ल्याउनको लागि तपाईँले भन्नुभयो कि जुन सन्धिलाई हामीले एक्टिभेट गर्नुपर्छ भन्दै गर्दा के गर्नु पर्ला जस्तो लाग्छ? छोटकरीमा, धेरै छोटकरीमा, 1 मिनटमा। हो, त्यसलाई गर्नको निमित्त त सरकारले गर्नुपर्छ। तपाईँ हामीले त एउटा आवाज दिने हो। हजुर, के गर्नु पर्ला सरकारले ग्रेटर नेपाल ल्याउनको लागि? भनिसक्नुभयो। हामीले त दबाब सृजना गर्ने हो, सरकारले गर्ने हो। अझै आजका दिनमा पनि सरकारले त्यो धारालाई एक्टिभेट गरेर अगाडि बढ्ने हो भने चाहिँ विशाल नेपालको भूभाग फिर्ता पाउन सकिन्छ। तर अब अहिले हामीले आजको घडीमा आएको जुन अवसर छ र चुनौती छ, त्यसलाई पहिले हामीले पुरा गर्नुपर्छ र एक बुँदे एजेन्डा गरेर समाधान गर्नुपर्छ। पक्कै पनि चरण बाइ चरण जानुपर्छ भन्ने कुरा तपाईँको सुझाव सरकारले रहेको छ, सराहनीय पनि छ। हामी अन्तिममा, धेरै अन्तिममा छौँ। प्रेस काउन्सिलका अध्यक्ष किशोर सेठ छामसाम हुँदै गर्दा, किशोर सर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले होइन, किशोर सर तपाईँलाई म तपाईँलाई सोध्दैछु कि जस्तो तपाईँले अघि भन्नुभयो कि भारतीय सञ्चार माध्यमले जुन तरिकाले नेपालमा भएको कुरालाई नेगेटिभली लिइरहेका छन् अथवा जुन खालको नेपालमा काम भएको छ उल्टो भनिरहेका छन् भन्दै गर्दा नेपालका पत्रकारहरू झन्डा वास्तवमा पार्टीको मुनि बसेर यस्तो भएको हो अथवा भारतीय सञ्चार माध्यम भारतीय झन्डा मुनि एकै ठाउँ एकबद्ध भएर त्यसो भएको, के भन्नुहुन्छ?
होइन त्यस्तो होइन, त्यतापट्टि नजाउँ। मिडियाकोमा सम्बन्ध, मिडियाले लडेर मिडियाले कराएर पनि केही हुने कुरा, मिडिया तर सत्य कुराको लागि त वकालत गर्नुपर्ने हामी नै हो नि। मैले भन्न, हामी गर्दैछौँ, हजुर। गर्छौँ पनि। नेपालको मिडियाले यसमा चाहिँ गद्दारी गर्दैन, कुनै पनि वाद विवादमा फस्दैन नेपाली मिडिया। मैले यति मात्र सम्झाउन खोजेको, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो संसदमा आएर पानी र जवानीको कुरा गरेर जानुभएको छ। भारतलाई अर्थात् पानी र जवानी उसको सिमाना हामीले सुरक्षा गरेका छौँ र उहाँको नीति नै छ नेभर फर्स्ट, अर्थात् छिमेकीलाई पहिलो प्राथमिकता भन्ने उहाँको नीति छ। इन्द्र कुमार गुजराल यदि सत्तामा रहिरहनु भएको भए 51 सालमा मनमोहन अधिकारीको सरकारले उठाएको 1950 को ट्रिटी लगायतका कुरालाई रद्द गरेर हाम्रा कालापानीका इस्युहरू सल्टाउने कुरा उहिले भएको 2051 सालमै होइन। समय गुज्रियो, अस्थिर सरकार नेपालमा आउँदै गए, त्यसले गर्दाखेरि स्थिर रूपमा कुरा राख्न सकिएन। अब राइट टाइम हो। हाम्रो सरकारसँग पनि 2/3 छ झन्डै, उताको सरकार पनि एकदम प्रचण्ड बहुमतमा छ र मोदीजीले पनि भन्नुभएको छ नेभर फर्स्ट। उहाँको सबै छिमेकीसँग समस्या छ। नेपाल एउटा अझ नजिक, नेपालले त अझ उहाँलाई त उहाँको सिमाना सुरक्षा गरिरहेको छ पानी र जवानी दिएर भनेपछि हामी त अझ धेरै ठाउँ महत्त्वपूर्ण ठाउँ छौँ। उहाँको हिन्दुत्वको राजनीति हो, नेपाल विश्वको एकमात्र हिन्दू अधिराज्य थियो, पशुपतिनाथ यही छ भनेपछि उहाँले पनि धर्म इमान छाड्नुहुन्न। उहाँ मुक्तिनाथ पनि आउनु भएको हिसाबले पनि। किशोर सर अन्तिममा जस्तो अबको तपाईँले भन्नुभयो कि लडाइँ बल्ल सुरुवात आजबाट हुँदैछ भन्दै गर्दा अबको लडाइँमा नेपाली पत्रकारिता जगतले गर्नुपर्ने काम के होला? छोटकरीमा हामीसँग नेपाली मिडियाले बढीभन्दा बढी इतिहास अन्वेषण गरेर तथ्य प्रमाण जुटाएर जनतालाई मात्रै होइन, भारतीय जनतालाई पनि, हाम्रा जनतालाई मात्र, अन्तर्राष्ट्रिय जगतलाई पनि कि यो हो है तथ्य, भारतले हामीलाई मिचेको छ, अत्याचार गरेको छ भन्ने कुरा बोध गराउनुपर्छ। अन्तर्राष्ट्रिय जनमत बनाउने काम चाहिँ मिडियाको हो र यो मामिलामा नेपाल सरकारलाई हौसला बढाउने, आलोचना गरेर जिस्किएर बिच्किएर हतोत्साही बनाएर होइन, हामी साथमा छौँ है, हामी पहरेदारको रूपमा तपाईँसँग छौँ भन्न सक्नुपर्छ। इस्युमा हामी आलोचना गरौँला, सरकार गल्ती कमजोरी केलौँला, तर यो अवस्थामा हामी सरकारलाई जिस्काउने, सत्य कुराको गलत गर्ने र असत्य कोही भएको छ भने सच्याउनको लागि प्रयास गर्नुपर्छ भन्ने कुरा तपाईँको मलाई सहयोग छ। आजको यो विशेष बहसमा समय दिनुभयो, हामीसँग समय धेरै कम भएको जानकारी प्राप्त भएको छ। प्रेस काउन्सिल अध्यक्ष किशोर श्रेष्ठ, त्यसै गरी सीमाविद बुद्धनारायण श्रेष्ठ, त्यसै गरी राजनीतिज्ञ रुद्र बहादुर खड्का, सबैलाई एकैसाथ हार्दिक आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छौँ। ल धन्यवाद। दर्शकवृन्द, पक्कै पनि हामी सबै अखण्ड नेपालका एकीकृत मानिस हौँ। हामीमा भएका बुद्धि, हामीमा भएको क्षमता, हामीमा भएको दक्षता र हामी भएको अनुभवलाई एकै ठाउँ राखेर यदि राष्ट्रियताको बारेमा आवाज बुलन्दित पार्दै अगाडि बढ्ने हो भने कुनै पनि राष्ट्रले नेपाललाई नराम्रो नजरले हेर्न सक्दैन, किनकि हिजोको दिन साक्षी छ, हिजोको इतिहास साक्षी छ। जति बेला वास्तवमा आधुनिक हात हतियारले सजिएका व्यक्ति पनि त्यही ढुङ्गा मुढा उचालेका नेपालीबाट डराएर भएका थिए भने आजको दिनमा त हामीलाई चिन्ने विश्व छ, किनकि हामी गौतम बुद्धका देशका नागरिक हौँ, हामी सगरमाथाका देशका नागरिक हौँ भने पछाडि डरै हाल्नुपर्ने चाहिँ छैन। तर पनि हामी अझै कति आफ्नो बललाई गुम्सार राखेका पो हो कि, अझै कति हामी जति बोल्नुपर्ने थियो त्यो बोल्नबाट डराएका पो हो कि भन्ने आम यो प्रश्नलाई आम व्यक्तिले एनालाइसिस गर्नै पर्छ। हामी कार्यक्रम कोरोनाको सन्तासको देशको आजको बसाइको अन्तिममा छौँ। किशोरजी के जोड दिनुहुन्छ? र पक्कै पनि आजको दिन भनेको ऐतिहासिक दिन हो र अघि पनि किशोर श्रेष्ठ लगायत अन्य हाम्रो अतिथिहरूले पनि क्रम भङ्ग गरेको छ। जुन हामी भारतसँग झुक्दै आएका थियौँ, भारतसँग हामी हजुरियाई गर्दै आएका थियौँ, अहिले अब सम्पूर्ण नेपाली जनता यसै गरी नेपाली राजनीतिक दलहरू एक ढिक्का भएर अब भारतको विरुद्धमा आवाज उठाउनुपर्छ। भारतले जसरी नेपालको भूमि मिचेको छ, मिचाहा प्रवृत्ति जसरी नेपालमाथि देखाएको छ, अब पनि हामी सहन सक्दैनौँ है भन्ने सन्देश दिएको छ। र पक्कै पनि आजको संविधान आज संशोधनको विधेयक आज हुँदैछ र पक्कै पनि निशान छापलाई जुन अध्यावधिक नक्सा रहेको छ, लिपुलेक, कालापानी, लिम्पियाधुरा अध्यावधिक नक्सालाई निशान छापमा समेटिनको लागि आज संविधान संशोधन हुँदैछ र त्यसको मतदान हुँदैछ। अझ यहाँ प्रचण्ड भारी बहुमतले आज संविधान संशोधन गरेर निशान छापमा पनि अध्यावधिक नक्सालाई समेट्ने कुरा छ र पक्कै पनि यो ऐतिहासिक दिन हो र हामी यति बेला खुसियाली मनाउने दिन हो। हामी पक्कै पनि यसलाई निकै नै हर्षोल्लासका साथ मनाउन चाहन्छौँ सम्पूर्ण नेपाली जनता। र कोरोनाको कहरमा छौँ हामी, कोरोनाको कहरले नेपाल
नेपाललाई पनि निकै नै प्रभाव परेको छ। यसर्थ पनि हामी जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि हामी घरमै बसौँ, कोरोनालाई परास्त गर्नु छ र खुसियाली मनाऊ। जुन आजको ऐतिहासिक दिनलाई हामी सम्पूर्ण नेपाली एक ढिक्का भएर राष्ट्रको सवालमा एकमत राख्दै हामी अगाडि बढौँ। पक्कै पनि किशोरजी, तपाईँ भने जस्तै दशौँको वर्ष अगाडिको यो विवादलाई यति बेला बाहिर ल्याउनको लागि हामी सबैको साथ र सहयोग रहेकै छ, किनकि लिम्पियाधुरा, कालापानी, लिपुले, कुटी, गुन्जी, नाभी लगायतका ती ठाउँहरू समेटिएको जुन नक्सा छ त्यो नक्सासँग सम्बन्धित कुराहरूलाई अझ संवैधानिक तरिकाले मान्यता दिनको लागि यति बेला प्रतिनिधि सभाको बैठक पनि बसिरहेको छ र त्यहाँ सांसदहरूले मत खसाल्ने कुरा पनि हुँदै गर्दा हामी सबै अब आफ्नो ठाउँबाट आवाज बुलन्दित पार्नको लागि पछाडि पर्नु हुँदैन, किनकि तपाईँ हाम्रो जहाँ छौँ त्यहीबाट निस्केको आवाजले नै आज यो यसरी बाहिर आउन सफल भएको छ। र हामीले आजको बसाइमा जसरी कुराकानी गर्ने प्रयास गर्यो त्यो कुराकानीबाट पनि बुझिन्छ कि यदि साँच्चैकै हामी अब लडाइँको सुरुवातमा छौँ, यो लडाइँ जित्दै अगाडि बढ्ने हो भने सीमाविद बुद्धिनारायण श्रेष्ठले भनेकै कुरालाई सुन्यो भने पनि हामी ग्रेटर नेपाललाई पनि फिर्ता ल्याउन सक्छौँ भन्ने खालको उहाँले ढाडस दिनुभएको छ। अब हामी सबै लाग्नुपर्छ, जाग्नुपर्छ, तर अन्याय गर्नको लागि यदि कसैले हामीलाई मतलब पेलिरहेको छ अथवा हामीलाई अन्याय दिइरहेको छ भने त्यसका विरुद्ध आवाज उठाउनै पर्छ। र भारतीय सञ्चार माध्यमहरूलाई म यति बेला के भन्न चाहन्छु भने तपाईँहरूले जुन खालको कुरालाई नकारात्मक तरिकाले लिनुभएको छ, न त विगतमा गौतम बुद्ध पनि भारतमै जन्मेका हुन् भन्ने खालको सम्मको म्यासेज विश्वलाई दिएको भारतीय सञ्चार माध्यमले यति बेला नेपाली युवा जो स्वतन्त्र रूपमा कुनै एउटा राजनैतिक दलमा आबद्ध नभएका युवा बाटोमा आएर फुल प्रहरीलाई दिएर एउटा शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा पनि भारतीय मिडियाले के भनेको छ भने जुन खालको आज हाम्रो संसदमा यो कुरा हुँदैछ अथवा संवैधानिक मान्यता दिने कुरा हुँदैछ यसको विरुद्धमा नेपाली युवा उठेका छन्, तथापि नेपाली नेताहरूले एकतर्फी निर्णय गर्दैछन् भन्ने खालको भ्रामक सन्देश जुन फलाउने काम गरिरहेको छ, प्लिज जस्ट टेक इट पोजिटिभली, वी डु नट डिजर्भ इट। तर तपाईँहरूलाई भन्न चाहन्छौँ कि अब आउने दिनमा यसरी सञ्चार माध्यमले आफ्नो धर्म र कर्मलाई बिर्सेर र आम जनताको मर्मलाई बिर्सेर समाचार दिँदै गर्दा कतै सच्चा पत्रकारिता यही हो भन्ने प्रश्न पनि आउला, अन्तर्राष्ट्रिय स्तरले पनि हेर्ला, यतातर्फ पनि सम्बन्धित गएको ध्यान जाओस् भन्दै आजको विषयमा म भेषराज पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ समक्ष रहँदै गर्दा हामी समक्ष जोडिनु भयो प्रेस काउन्सिलका अध्यक्ष किशोर सुरेश, त्यसै गरी सीमाविद बुद्धिनारायण सुरेश, त्यसै गरी एक राजनीतिज्ञ हामी समक्ष रहनुभयो रुद्रबहादुर खड्का। उहाँहरूलाई पनि म पुनः हामी धन्यवाद दिँदै आजको विषयबाट कोरोनाबाट बचौँ र बचौँ भन्ने अभियानमा सरकारलाई साथ दियौँ, तर सरकारले गरेका नराम्रा काम अझ भनौँ पिसिआरलाई बढाउनु पर्ने, अझ भनौँ क्वारेन्टिनलाई व्यवस्थित गर्नुपर्ने, अझ भनौँ दैनिकीमा सुधार ल्याउनु पर्ने, यी कामहरूको लागि आवाज बुलन्दित पारौँ। तर यो कुरा गर्दै गर्दा सरकारले भने अनुसारको काम नगरौँ, किनकि हामी सामाजिक दूरी कायम गर्नुपर्छ, हामी मास्क लगाउनुपर्छ, हामी ग्लोभ्स लगाउनुपर्छ। तर यो भन्दै गर्दा सरकारले भनेको काम हामी गर्दै गर्दा हाम्रो अधिकार पनि त हामीले लिनु पर्यो, त्यसैले गर्दा आवाज बुलन्दित पार्ने काममा लगाउँ। तर त्योभन्दा एउटा ठुलो एउटा ऐतिहासिक कामको एउटा सुरुवातको दिनमा रहँदै गर्दा हर्ष उल्लासले आज राष्ट्रियतालाई सम्मान गरौँ, नेपाल आमालाई सम्मान गरौँ, किनकि एउटा भनाइ छ कि यदि राष्ट्रियता बचाउनको लागि हाम्रो रगत दिए पनि नेपाल आमा हाँस्छिन् भन्ने भनाइ छ, जुन नेपालीले प्रागपूर्व कालदेखि भन्दै आएका थिए, त्यो कुरालाई साबित गर्नको लागि पनि अब हामी जुट्नुपर्छ भन्ने अभियानमा लागौँ भन्दै आजको विषयबाट हामी दुई एकैसाथ बिदा हुँदै भन्न चाहन्छौँ। हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।